साथीहरू, तपाईहरुलाई आज म ज्यामिति पाठ अन्तर्गतको त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने जुन हाम्रो एउटा साध्य छ त्यसलाई कसरी प्रमाणित गर्ने त सैद्धान्तिक तपाईहरुले कसरी प्रमाणित गर्ने भन्ने कुरा सिकाउँदै छु। र हाम्रो यो साध्य 1 अन्तर्गत हाम्रो कथन छ एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छन्। तपाईहरुले यो साध्यको कथनलाई आफ्नो कापीमा लेख्न पनि सक्नुहुन्छ अथवा तपाईले आफ्नो बुकमा पनि छ, यो बुकमा पनि हेर्न सक्नुहुन्छ। र यो साध्यलाई हामी अब कसरी प्रमाणित गर्छौं र हामीलाई यो परीक्षामा एउटा लङ क्वेशनमा 4 नम्बरको क्वेशनमा आउने पनि गर्दछ र यो क्वेशनलाई कसरी सल्भ गर्छौं अब र यो साध्य अध्ययन गर्दै गर्दा यसका मुख्य उद्देश्य के छ त भन्दा यस पाठको अन्त्यमा तपाईहरुले निम्न कुराहरू गर्न सक्नुहुनेछ जसमा एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका चतुर्भुजका क्षेत्रफलहरूको क्षेत्रफल बराबर हुन्छ। तपाईहरुले कक्षा 9 मा कक्षा 8 मा नै एउटै आधार भनेको के हो, समानान्तर रेखाहरू र त्यो बीचमा बन्ने त्रिभुजहरू चतुर्भुजहरूको रचना गरी र त्यसलाई बनाइ पनि सक्नु भएको छ। त्यसकारण तपाईहरुले मलाई लाग्छ यो सजिलैसँग बुझ्नुहुन्छ र तर यो साध्यलाई अब कसरी हामीले चाहिँ सैद्धान्तिक तवरले प्रमाणित गर्न सकिन्छ अब हामी यसको बारेमा छलफल गर्छौं। र यो साध्य पढ्नको लागि तपाईहरुले निम्न कुराहरुको प्रयोग पनि गर्न सक्नुहुन्छ। कम्प्युटर छ भने कम्प्युटर, प्रोजेक्टर, बोर्ड मार्करहरू हामीले प्रयोग गरेर म यी सामग्रीहरू प्रयोग गरेर तपाईहरुलाई यो साध्य कसरी प्रमाणित गर्न सकिन्छ भनेर सिकाउने छु। मैले यहाँ तपाईहरुको लागि केही चित्रहरू यहाँ प्रस्तुत गरेको छु जसमा एउटा प्यारालेलोग्राम छ जसको चाहिँ सम्मुख भुजाहरू बराबर रहेका छन्। ती कोणहरू जुन समानान्तर चतुर्भुजका विशेषताहरू यसका गुणहरू तपाईले कक्षा 9 मा नै अध्ययन गरिसक्नु भएको छ र मैले त्यसलाई अहिले फेरि दोहोर्याउन चाहिन्न र यहाँ भएको कुरालाई मात्रै जसमा दिएको छ यसमा सम्मुख भुजाहरू यो भुजा 8 सेन्टिमिटर छ भने यो पनि 8 सेन्टिमिटर छ र यो 5 छ भने यो पनि 5 र एउटा कुनै एंगल दिएको छ यो एउटा समानान्तर चतुर्भुज हो जसमा यो दुईटा रेखाहरू एक आपसमा समानान्तर छन् र त्यसैगरी यो भुजा र यो भुजा पनि एक आपसमा समानान्तर छन्। अब एकान्तर कोण भनेर तपाईले कसरी बुझ्न सक्नुहुन्छ भन्दा दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा बनेका दुवै भित्री कोण तर विपरीत कोणहरू, दुवै भित्री कोण तथा तर विपरीत कोणलाई तपाईले अल्टरनेट एंगल एकान्तर कोण भनेर चिन्न सक्नुहुन्छ। र त्यसैगरी समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा एकैतिर बनेका कोणहरू तर एउटा भित्री एउटा बाहिरी कोणलाई तपाईहरुले कोरेस्पोन्डिङ एंगल अथवा संगत कोण भनेर चिन्न सक्नुहुन्छ। त्यसैगरी समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा एकैतिर बनेका तर दुवै भित्री कोणहरूको समूहलाई तपाईले को-इन्टेरियर एंगल क्रमागत भित्री कोण भनेर चिन्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू तपाईले यो चित्रहरूलाई मैले जुन यहाँ प्रस्तुत गरेको छु यी चित्रहरूलाई तपाईले आफ्नो कापीमा बनाउन सक्नुहुन्छ र
आफूले कक्षा 9 मा 8 मा अध्ययन गरेका कुराहरूलाई पुनरावलोकन गर्दै यसको बारेमा थप जानकारी लिन सक्नुहुनेछ। अब हामी यसको लागि के गर्छौं त भन्दा तपाईहरुले सबैभन्दा पहिले आफूले जुन कथन हामीले पढिएको थियो, तपाईले कापीमा टिप्नु भएको पनि छ, त्यो कथनलाई चाहिँ आफ्नो कापीमा सार्नुहोस् अथवा त्यो कापीमा लेखिसक्नु भएको छ भने पढ्नुहोस् र त्यसको आधारमा यो साध्यलाई सैद्धान्तिक रूपले प्रमाणित गर्नको लागि कस्तो चित्र आवश्यक पर्दछ भने तपाईले आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है। अब यसको लागि कथन अनुसार जहाँ दुई समानान्तर रेखाहरू, मैले यो समानान्तर रेखाहरू बनाए, तपाईहरुले पनि सँगै यदि आफूले बनाउनु भएको छ भने त्यहाँ चेक गर्नु होला र यदि बनाउनु भएको छ भने मलाई पुछाउनु होला। र यी दुई समानान्तर रेखाहरू यसरी खिच्न सकिन्छ र यसमा दुई समानान्तर रेखाहरू र यो अपोजिट भुजाहरू पनि यी बराबर हुन्छन्। हामीले तपाईहरुले यसको कसरी रचना गर्ने भनेर प्रयोगात्मक तरिकाले रचना गरिसक्नु भएको छ अघिल्लो पाठहरुमा र यही आधारमा हामीले एउटा समानान्तर चतुर्भुज बनायौं। र यो समानान्तर चतुर्भुजमा यो एउटै आधार AB र दुई समानान्तर रेखाहरू AB र CF का बीचमा रहेका चतुर्भुजहरू त्यहाँ के छन् त भन्दा ABCD एउटा समानान्तर चतुर्भुज हो र त्यसैगरी अर्को चतुर्भुज भनेको ABEF अर्को चतुर्भुज हो, समानान्तर चतुर्भुज हो। र यी दुई समानान्तर चतुर्भुजहरूको क्षेत्रफल एक आपसमा बराबर हुन्छ भनेर हामी प्रमाणित गर्छौं। र यो चित्र बनाइसकेपछि तपाईले आफ्नो चित्र बनाउनुहोस् त्यहाँ र त्यो चित्रको आधारमा तपाईले भन्न पर्ने हुन्छ त्यहाँ दुई सचहरू छन्, ती सचहरू कुन कुन हुन्, समानान्तर भुजाहरू पनि छन् त्यहाँ र जुन दुईटा समानान्तर चतुर्भुज छन् ती एउटै आधारमा बनेका छन् भने त्यो एउटै आधार कुन हो त तपाईहरुले मलाई भन्नुपर्ने हुन्छ। अब तपाईहरुले त्यहाँ आफूले बनाएको चित्रमा केही प्रयास पनि गरिसक्नु भयो होला जहाँ चाहिँ एउटै आधार भुजा भनेको AB हो, समानान्तर रेखाहरू बीचमा जहाँ दुईटा सचहरू छन्, हामीले यहाँ तेस्रो नम्बरमा उल्लेख गरेका छौं, त्यो सचहरू छन् ABCD र ABEF। ती दुई सचहरू रहेको जुन समानान्तर रेखाहरू बीचमा रहेका छन् त्यो समानान्तर रेखाहरू भनेको चाहिँ AB र CF हो। यसलाई राम्रोसँग बुझ्नु होला। अब त्यसपछि हामीले यहाँ के साध्य एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भनेर त हामीले सैद्धान्तिक रूपमा त्यहाँ कथन त पढियो। अब यसलाई तपाईहरुले प्रमाणित गर्नुपर्ने कुरा के हो त भन्दा यो सच ABCD को क्षेत्रफल सच ABEF को क्षेत्रफलसँग के हुन्छ त बराबर हुन्छ भनेर प्रमाणित गर्नुपर्ने छ। अब कसरी प्रमाणित गर्न सकिएला त एकपटक छलफल गरौँ त हामी र यो छलफल गरिसकेपछि कसरी प्रमाणित गर्न सकिन्छ भने तपाईहरुले आफै लेख्न सक्नुहुन्छ। जहाँ कि हामीले कक्षा 9 मा कक्षा 8 मा कुनै त्रिभुजहरू एक आपसमा कसरी अनुरूप हुन्छन्, ती अनुरूप हुने तथ्यहरू के हुन् त्यसको बारेमा पढिसकिएको छ र त्यो पढिसकेको छ र तपाईहरुले त्यसलाई सम्झिनु पनि भएको छ मैले आशा गरेको छु। र अब हामी तपाईहरुले अहिले खिचेको चित्र जुन एउटै आधार र दुई समानान्तर रेखाहरू बीच रहेका सचहरूको क्षेत्रफल बराबर हुन्छ भनेर देखाउनु पर्दा त्यहाँ तपाईले एउटा चित्र खिच्नु भएको छ हो कि हैन। र त्यो चित्रमा अब भन्नुहोस् साझा भाग चाहिँ के हो त त्यहाँ हैन। त्यहाँ दुईटै सचको यदि त्यो साझा भाग भएन भने त्यो सच बन्न सक्दैन। त्यो साझा भागको नाम चाहिँ
तपाईहरुले सोचिसक्नु भएको छ होला। अब यो साझा भाग चाहिँ मैले त्यो चित्रबाट यसरी छुट्याएको छु, जहाँ यो ABED भन्ने एउटा सच छ, एउटा चतुर्भुज छ। यो चतुर्भुज चाहिँ जुन यसरी यहाँ छ त्यो त्रिभुजसँग र यतापट्टिको पाटोमा अर्को एउटा त्रिभुज छ, त्यो त्रिभुजसँग जोड्ने हो भने त्यहाँ दुईवटा सचहरू निर्माण हुन्छ। हेरौँ त, त्यहाँ बाँकी रहेका भागहरू छन्, यी दुईटा त्रिभुजहरू छन्। अब यी दुईटा त्रिभुज साझा भागलाई एकआपस जोडेर भएको के हुन्छ। अब यो त्रिभुज मैले भने यो साझा भाग छ, यो त्रिभुजसँग यो साझा भाग जोड्ने हो भने त्यहाँ बन्दो रहेछ के त ABEF भन्ने एउटा सच बन्दो रहेछ। त्यसैगरी त्यही साझा भाग ABED सँग BCE जोड्यो भने ABCD भन्ने एउटा समानान्तर चतुर्भुज बन्दो रहेछ। अब यो समानान्तर चतुर्भुज समानान्तर चतुर्भुज र यो समानान्तर चतुर्भुज बराबर हुनको लागि त के हुनु पर्यो, यिनीहरूको क्षेत्रफल एक आपसमा बराबर हुनको लागि भने यो भाग र यो भाग त साझा भाग त बराबर भइहाल्यो। अब हामीलाई देखाउनु पर्यो यो त्रिभुज र यो त्रिभुज एक आपसमा के हुन्छ त बराबर छन् भनेर देखाउनु पर्यो। जब यो त्रिभुज र यो त्रिभुज बराबर हुन्छ, बराबरमा बराबर भाग जोड्दा बराबर हुन्छ, हैन त। अब यो कुरालाई हामी त्यहाँ देखाउन प्रयास गर्छौं। त्यसपछि अब हामीले कक्षा 9 मा र कक्षा 8 मा जुन कुनै पनि दुईटा त्रिभुजहरू अनुरूप हुनको लागि त्यहाँ 5 वटा तथ्यहरूको बारेमा छलफल गरिएको थियो र त्यो 5 वटा तथ्यहरूसँग छलफल गर्दा तपाईहरुले विचार गर्नुस् त त्यहाँ यो दुईटा त्रिभुज चाहिँ तपाईहरुको चित्र हेर्नुस् है, त्यो चित्रमा कसरी चाहिँ बराबर हुन सक्छन् त, कसरी ती दुई त्रिभुजहरू एक आपसमा अनुरूप हुन्छन्। अनुरूप भनेको त तपाईले बुझिसक्नु भएको छ, जसको हेर्दा उस्तै पनि हुन्छन् उत्रै पनि, क्षेत्रफलमा पनि बराबर हुन्छ र देख्दा उस्तै पनि हुन्छ, त्यस्तो चित्रहरू अनुरूप चित्रहरू हुन्। र अब यसमा मैले चाहिँ तपाईले अनुमान गरिसक्नु भएको छ, यो दुई त्रिभुजहरू एक आपसमा भू को तथ्यबाट अनुरूप हुन्छन् भनेर प्रमाणित गर्नु। अब तपाईहरुले लेख्नुस्, आफ्नो चित्र हेरेर यो तथ्य र कारणहरू यसरी लेख्न सक्नुहुन्छ। र जहाँ लेखियो त्रिभुज ADF र BCE मा तपाईहरुले अहिलेको चित्र हेर्नुस् है, मैले यहाँ चित्र ल्याइन, जसमा AF र BE चाहिँ के हुन् त भुजा हुन्, तर त्यो सच ABEF का सम्मुख भुजाहरू हुन् तिनीहरू। हामीलाई के थाहा छ भन्दा कुनै पनि सचको सम्मुख भुजाहरू एक आपसमा के हुन्छ बराबर हुन्छ। त्यसैगरी कोण AFD र कोण BED पनि बराबर हुन्छ। किन त भन्दा ती कोणहरू एक आपसमा संगत कोण हुन्। हामीले संगत कोण कस्ता हुन्छन् भनेर त अघि नै छलफल गरिसकिएको छ, हैन। र त्यसैगरी अब तेस्रो नम्बरमा कोण ADF चाहिँ कोण BCE सँग के हुन्छ, त्यो पनि बराबर हुन्छ। किन भन्दा त्यो कोण पनि के हुन् त संगत कोण हो। र यसरी हामीले यो एक नम्बरमा दिएको त्रिभुज ADF र त्रिभुज BCE एक आपसमा बराबर हुन्छन्, अनुरूप हुन्छन्। यहाँ अनुरूप भनेर मैले यहाँ सिग्नल ल्याउन सकिन, तपाईहरुले त्यहाँ लेख्न सक्नुहुन्छ। अनुरूप हुन्छन् के कारणले गर्दा भन्दा यो भू को कारण तथ्यबाट यी त्रिभुजहरू एक आपसमा अनुरूप भए। र हामीलाई त के थाहा छ भन्दा अनुरूप त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। त्यसकारण हामीले अब तेस्रो नम्बर लेख्छौं, यही 2 नम्बरको तथ्यलाई हो। अनुरूप छन्, त्यसकारण यी त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। किनभने अनुरूप त्रिभुजका क्षेत्रफलहरू बराबर हुने भएकाले यो हामीलाई थाहा छ। अब हेर्नुस् है, अहिले जसरी हामीले बाँकी भाग र साझा भाग जोड्दाखेरि एउटा सच बन्छ भनेर हामीले चित्रमा प्रस्तुत गरिएको थियो नि, त्यही आधारमा अब ADF सँग एउटा त्यहाँ समलम्ब चतुर्भुज थियो जुन साझा भाग, त्यो साझा भाग जोडिन्छ। त्यसैगरी अर्को बराबर त्रिभुज रहेको जुन BCE सँग पनि त्यही साझा भाग ABE ले जोडिन्छ,
हैन। त्यसमा के त भन्दा दुवैमा सलज एक आपसमा जोड्दाखेरि त्यो जोड्दाखेरि के बने त अहिले हामीले चित्रबाट हेरिसकेको छ सच एबिइएफ र सच एबिसिडी बन्यो भने त्यो सिङ टुक्रा टुक्रालाई मिलेर एक आपसमा जोड्दाखेरि यो एडिएफ त्रिभुज एउटा टुक्रा हो सलच एउटा अर्को एबिइडी टुक्रा हो त्यो टुक्रालाई जोडिसकेपछि हामीले दुईवटा सचहरू एक आपसमा मान्छौँ र अहिले मैले भनिसकेको थिएँ नि तपाईहरुलाई के त भन्दा बराबर भागमा बराबर भाग जोड्दा सधैँ बराबर हुन्छ त्यसकारण हामीले यहाँ के भन्न सकियो त भन्दा सच एबिइएफ बराबर सच एबिसिडी बराबर हुन्छ भन्नुको मतलब सच एबिइएफ को क्षेत्रफल सच एबिसिडी को क्षेत्रफलसँग बराबर छ। यसरी तपाईहरुले यो साध्यलाई प्रमाणित गर्न सक्नुहुन्छ र यो तपाईहरुलाई एउटा महत्त्वपूर्ण साध्य पनि हो। यो परीक्षामा तपाईहरुलाई 4 नम्बरमा लामो प्रश्न अन्तर्गत लङ क्वेशन अन्तर्गत आउने गर्दछ र यसरी तपाईहरुले अब आफ्नो घरमा यो जुन मैले यहाँ एबिइएफ एबिसिडी भन्ने दुईटा सचहरु छ त्यसमा चाहिँ कुनै नामहरु फरक पारेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हामीलाई कसरी आइदिन्छ त क्वेशन भन्दा सच एबिइएफ एउटै आधार र उही समानान्तर रेखाहरु बीच रहेका सच एबिइएफ र सच एबिसिडी बराबर हुन्छन् भनी प्रमाणित गर्नुहोस् भनेर आइदिन्छ कहिलेकाहीँ त्यहाँ त्यो फिगर आवश्यक फिगरको नाम सहित भने कहिले एउटा तथ्य मात्रै एउटै आधार र उही समानान्तर रेखाहरु बीच रहेका चतुर्भुजहरुको समानान्तर चतुर्भुजहरुको क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेर आइदिन्छ। त्यसैले तपाईहरुले यो दुई तरिकाबाट नै कसरी यसलाई बुझ्न सकिन्छ आफूले याद गरेर चाहिँ यो साध्यलाई प्रमाणित गर्न सक्नुहुन्छ। ल यसरी तपाईले प्र्याक्टिस गर्नु होला। तसर्थ हामीले यहाँ भन्न सक्यो सच एबिसिडी को क्षेत्रफल बराबर सच एबिइएफ को क्षेत्रफल। ल तपाईहरुले अघि नै मैले भने एकान्तर कोण संगत कोण भनेका कस्ता कोण हुँदा रहेछन् त्रिभुज अनुरूप हुन कस्ता तथ्यहरु कुन तथ्यहरु आवश्यक पर्दो रहेछ कुन तथ्यहरु छन् र समानान्तर रेखाहरु भन्नाले कस्ता रेखालाई जनाउँछ यो तपाईले हुन त हामीले यो छलफल गरिसकेपछि बुझिसक्नु भएको छ तै पनि तपाईहरुले चाहिँ यी विषयवस्तुको बारेमा नोट बनाउनु होला पछिल्लो स्लाइडले सही। मैले तपाईहरुलाई एउटा क्वेशन यहाँ तयार पारेको छु एउटै आधार PQ र उही समानान्तर रेखाहरु PQ र SR बीच रहेका सचहरु PQTS र PQRU को क्षेत्रफल बराबर हुन्छ भनेर प्रमाणित गर्नुहोस्। तपाईहरुले मलाई यो भोलि देखाउनु पर्ने हुन्छ है। तपाईहरु दुई भाइहरु Thank you. See you tomorrow. Okay.